हेलो नमस्ते सबैजनालाई। आज मैले एमसिसी सम्बन्धी केही कुराहरू लिएर आएको छु। नेपाललाई एमसिसी चाहिन्छ कि चाहिँदैन त्यसबारेमा हाम्रो छलफल रहनेछ। एमसिसी सँगसँगै युएस इन्डो पेसिफिकको बारेमा पनि हामी कुरा गर्नेछौँ। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2004मा स्थापित भएको हो अमेरिकामा। यसको प्रमुख काम चाहिँ विकासशील देशहरूमा गरिबी हटाउने र आर्थिक विकास गर्ने रहेको छ। अब हामी युएस इन्डो पेसिफिक कमान्ड भनेको के हो र एमसिसी सँगसँगै यसबारेमा किन छलफलहरू हुँदैछ त। 2018 मे 30 देखि युएस इन्डो पेसिफिक कमान्ड भनेर प्रचलनमा आएको छ। पहिला यसलाई पेसिफिक कमान्ड भन्ने गरिन्थ्यो, त्यसबारेमा हामी फेरि आउनेछौँ। युएस इन्डो पेसिफिक कमान्डले कस्तो कस्तो काम गर्दछ र को सहभागी छन् त्यसबारेमा हामी अगाडि बढौँ। एसिया प्रशान्त क्षेत्रको 26 करोड वर्ग किलोमिटर क्षेत्रमा सैन्य अपरेसन चलाउने अधिकार छ र उत्तरदायित्व राख्छ। युएस इन्डो पेसिफिक कमान्डले, जुन पुरै पृथ्वीको करिब 52% क्षेत्र हो। यसले अमेरिकाको पश्चिमी सामुद्रिक तटदेखि भारतीय सामुद्रिक तट हुँदै पुरै आर्कटिक र एन्टार्कटिक क्षेत्रलाई हेर्छ। यसले सोझै रक्षा मन्त्री मार्फत अमेरिकी राष्ट्रपति समक्ष रिपोर्ट गर्छ। युएस इन्डो पेसिफिक कमान्डले रक्षा मन्त्री मार्फत काम गरेर अमेरिकी राष्ट्रपतिलाई आफ्नो कामको रिपोर्ट टिप्पणी बुझाउँछ। यो कमान्ड 36 वटा देशमा फैलिएको छ। यस कमान्डमा अमेरिकन सेनाको युएस आर्मी पेसिफिक फ्लिट, मरिन फोर्स पेसिफिक, युएस पेसिफिक फ्लिट कमान्डर, पेसिफिक एयर फोर्स, युएस फोर्सेस जापान, युएसएफके कोरिया, स्पेशल अपरेसन्स कमान्ड कोरिया र स्पेशल अपरेसन्स कमान्ड पेसिफिक सम्मिलित छन्। इन्डो पेसिफिक कमान्डको मुख्यालय हवाई स्टेटमा रहेको छ। यो अमेरिकाको 50औं राज्य हो, जुन उत्तर अमेरिकाको प्रमुख नक्साभन्दा केही बाहिर रहेको छ, समुद्री क्षेत्रमा रहेको छ। इन्डो पेसिफिक रणनीतिको विकास कसरी भयो त? हिन्द र प्रशान्त महासागर, इन्डो अर्थात् हिन्द महासागर र पेसिफिक अर्थात् प्रशान्त महासागर, इन्डो पेसिफिक यो नाममै स्पष्ट हुन्छ का दुई भौगोलिक क्षेत्रलाई केन्द्रमा राखेर निर्माण गरिएको रणनीति नै इन्डो पेसिफिक रणनीति हो। इन्डो पेसिफिक शब्द प्रयोग गर्ने प्रथम व्यक्ति क्याप्टेन डाक्टर गुरप्रीत खुराना हुन्, जो चाहिँ इन्डियाका नेसनल मेरिटाइम फाउन्डेसन एनएमएफका एक्जिक्युटिभ डिरेक्टर हुन्। उहाँले यो शब्द 2008 तिर प्रयोग गर्नुभएको थियो। सन् 2005मा अमेरिकन थिङ्क ट्याङ्क बौद्धिक व्यक्ति भनेर चिनिने बुज एलेन ह्यामिल्टनले एउटा रिपोर्टमा चिनिया रणनीति सार्वजनिक गरेका थिए, जसमा चीनले स्ट्रेट अफ मलाक्का, मलेसियादेखि हर्मुजको खाडी, स्ट्रेट अफ हर्मुज जुन इरान, युएई, ओमनको नजिकै रहेको खाडी हो, त्यहाँदेखि सुडानसम्म, पाकिस्तानको ग्वादरदेखि श्रीलङ्का र मालदिभ्सको ससाना बन्दरगाहमा लगानी बढाएर आफ्ना सैन्य पूर्वाधारलाई खुल्ला जलसतहतर्फ विस्तार गर्दै भारतलाई
कस्ने भारतलाई विस्तार गर्दै भारतलाई कस्ने नीति लिएको हुनुपर्छ भन्ने उल्लेख गर्यो। अमेरिकाका थिङ्क ट्याङ्क भनेर चिनिने बुज एलेन ह्यामिल्टनले भनेका थिए कि चाइनाले इन्डियालाई घेर्दैछ यो नीति अनुसार भनेर आफ्नो कुरा एउटा रिपोर्टमा प्रस्तुत गरेका थिए। ह्यामिल्टनका अनुसार भू-राजनीतिमा यसलाई स्ट्रिङ अफ पर्ल्स मोतीको घटेसी सिद्धान्त भनिन्छ। सन् 2008 मा बाराक ओबामाले एसियासँग पूर्ण सन्तुलनको नीति पिभोट टु एसिया अघि सारेका थिए। यसले आन्ध्र महासागर पार गरेर पूर्वी एसियाली देशहरूसँग साझेदारी निर्माण गर्न अमेरिका सक्रिय हुनेछ भन्ने सन्देश दियो। यसको उद्देश्य चीनलाई आर्थिक तथा सामरिक प्रगतिलाई नियोजित गर्नु नै थियो। चीनको विकास विश्वको सुपर पावर बन्ने तिर रहेको छ र चीनले के गर्दैछ भनेर जासुसी गर्ने पनि यसको प्रमुख उद्देश्य रहेको हुनुपर्दछ। यस नीति अनुसार बाराक ओबामाको यो नीति अनुसार युएसए र इन्डिया यसरी नजिक आएका थिए। यसरी चीनको उदयले अमेरिका र भारतलाई बृहत्तर राजनीतिको एउटै धरातलमा उभाइदियो। एसिया पिभोट टु एसिया भन्ने बाराक ओबामाको नीति उदयमान नीति अनुसार बाराक ओबामाको यो नीति अनुसार विश्वमा उदयमान क्षेत्रीय शक्तिहरूको महत्त्वाकांक्षा पहिचान गर्यो। यो नीतिले विश्वमा कुन देश उदयमान हुँदैछन् त त्यो देशहरूलाई अमेरिकाले आफ्नो पकडमा लिन खोज्यो। पकडमा भन्नाले उनीहरूसँग सहकार्य गर्दै अगाडि बढ्न खोज्यो। एसियामा भारत, अमेरिकी महाद्वीपमा ब्राजिल, प्रशान्त क्षेत्रमा अस्ट्रेलिया, न्युजिल्यान्ड, साउथ कोरिया, इन्डोनेसिया, जापान जस्ता राष्ट्रलाई उनीहरूको सामर्थ्य अनुसार नेतृत्व लिन प्रेरित गर्ने ओबामाको नीतिको विकास भएर इन्डो पेसिफिक नीति बनेको हो। यसरी हामीले बुझ्न सकिन्छ कि बाराक ओबामाबाट सुरु गरेको नीति जुन एसियाको लागि थियो पिभोट टु एसिया, त्यसमार्फत विश्वमा उदयमान देशहरूलाई प्रयोग गर्दै अमेरिकाले चीनको उदयलाई नजर राख्नको लागि यो नीति अगाडि सारेको। यो नीतिमा विश्वका उदयमान भविष्यका शक्तिशाली राष्ट्रहरू जस्तै ब्राजिल, भारत, अस्ट्रेलिया, न्युजिल्यान्ड, साउथ कोरिया, इन्डोनेसिया, जापान जस्ता राष्ट्रहरूलाई प्रयोग गर्ने नीति राखेको छ। जुन नीतिलाई नै हामी इन्डो पेसिफिक नीति भन्न सकिन्छ। हिन्द महासागर र प्रशान्त महासागर सम्मको देशहरू जुन उदयमान देशहरू छ ती देशहरूलाई प्रयोग गर्ने नीति नै इन्डो पेसिफिक नीति हो। इन्डो शब्दले हिन्द महासागर जनाउँछ। हिन्द महासागर भन्नाले इन्डोले अर्को चाहिँ इन्डियादेखि इन्डोनेसियासम्मको क्षेत्र र प्रभाव पनि जनाउँदछ। हाम्रो छिमेकी देश चीनले अगाडि सारेको इकोनोमिक बेल्ट अफ चाइना मेरिटाइम सिल्क रोड जुन BRI छ नि, बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यो सम्झौतामा नेपालले पहिले नै हस्ताक्षर गरिसकेको छ र
अब एमसिसीको कुरा गरौँ। एमसिसी पनि नेपालमा यो ल्याउने भनेर पहिल्यै शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा सहमति भइसकेको छ र केपी ओली सरकारमा हुने बेलामा यो कुरा संसदबाटै पारित गर्न खोजेको पनि देखिएको थियो, तर अहिलेसम्म पारित हुन सकेको छैन। अहिले फेरि आएर शेरबहादुर देउवा लगायत माओवादी र जसपा लगायत अन्य दलहरू मिलेर गठबन्धनको सरकार बनेको छ। यो सरकारले पनि एमसिसी पारित गर्न सकिरहेको छैन, किनभने यसमा यो पार्टीमा यो सरकारमा सम्मिलित पार्टीहरूकै नेताहरूमा पनि यो नीति राम्रो होइन। एमसिसी सम्झौता राम्रो होइन। एमसिसीले नेपालको कानुनभन्दा माथि रहेर काम गर्ने, नेपालको सार्वभौमसत्तामा खलल गर्दछ भन्ने उनीहरूले बुझेको हुनुपर्दछ। विभिन्न नेताहरूले पनि यो कुरामा विरोध जनाइरहेका छन् भने मुख्य शीर्ष नेताहरूले चाहिँ यसको खुलेर विरोध गरेको चाहिँ देखिँदैन। जनताहरूले चाहिँ यसको खुलेआम धेरै विरोध गरिरहेका छन्। विरोध गर्नुको मुख्य कारण चाहिँ यो सम्झौता अरू सम्झौता जस्तो सरकारले आफै निर्णय गरेर पारित गर्न सक्थ्यो, तर यसलाई संसदमै किन लाने त? कानुन नै किन निर्माण गर्ने त? एमसिसीलाई कानुनबाटै किन पारित गर्ने त? त्यस सम्बन्धमा विवाद आइरहेको छ, किनकि यो एमसिसीको केही बुँदाहरूमा नेपालको कानुनभन्दा माथि रहेर काम गर्न सक्ने धाराहरू अथवा बुँदाहरू रहेको हुँदा एमसिसीको विरोध भइरहेको छ। अब नेपालले के बुझ्नु पर्दछ भने एमसिसी नै चाहिन्छ भन्ने छैन। नेपालले एनसेल कम्पनीबाट उठाउन पर्ने रकम, त्यो कर मार्फत उठाउन पर्ने रकम, विभिन्न बेरुजुमा अड्किएका रकम र 5G घोटाला अथवा विभिन्न कुरामा रहेका रकमहरू, करबाट उठेका पैसाबाट पनि देशको विकास आफै गर्न सक्छ भन्ने कुरामा जोड दिनुपर्दछ। अथवा एमसिसी पारित नै हुने भए पनि संसदबाट पारित गर्नु हुँदैन, यसलाई सामान्य रूपमा पारित गर्नुपर्दछ र यसको बुँदागतहरू जुन नेपालको कानुनभन्दा माथि रहेका छन् त्यसलाई परिवर्तन गर्नुपर्दछ। नेपालको कानुनभन्दा माथि एमसिसीको बुँदाहरू हुनु हुँदैन र नेपाल सरकारले के बुझ्नु पर्दछ भने यो अमेरिकाको युएस इन्डो पेसिफिक कमान्डका कमान्डर तथा पहिलाका परराष्ट्र मन्त्री, जसले सन् 2019मा प्रदीप गेवालीलाई, त्यति बेलाका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाललाई अमेरिकामै बोलाएर यो सम्झौता पारित गर्न दबाब दिएका थिए, त्यो पनि बुझ्नुपर्दछ। त्यसैले एमसिसी सम्झौता पारित गर्नु हुँदैन भन्ने मेरो ठम्याइरहेको छ।